दसबिन अहिले म गोकर्ण कुन ठाउँ यो गोकर्ण पुरानो गाविस यहाँ एउटा बहिनी चाहिँ एउटा एकदम बिजोग अवस्थामा रहेछ कति वर्षको नानी तपाईँको अट्ठाइस के भयो तपाईँ कहिले देखि आउनुभयो यहाँ चार पाँच दिन है कसरी आउनुभएको पुलिसको सहायताले पुलिसले यहाँ पुर्याइदिएको पुलिसको सहायता गरेर काठमाडौँसम्म आएको ए कहाँ कुन ठाउँबाट बर्दिवासबाट के कामले आउनुभयो काठमाडौँ चाहिँ म काठमाडौँ चाहिँ काम गर्न आएको हो काम पाइएन बिचल्ली छ बच्चा छ कति वर्षको बच्चा यो दुई पुरा भएर तिन लाख अनि बुढा आफन्तहरू है बुढा त यो जन्मेको भोलिपल्ट आटो हुनुहुन्न यो जन्मेको भोलिपल्टबाट बितेको बुढा बितेको कान्छीले हिँडेको ए अनि तपाईँ यहाँ पार्टीमा बस्नुहुन्छ ए के अनि तपाईँ के कारणले आउनु कारण कामको सिलसिलामा आउनुभएको अनि काम पाएन के काम गर्नुहुन्छ अहिले बस्ने ठाउँ पनि छैन ए है उहाँहरू चाहिँ के हो त जहिले यहीँ बस्ने उहाँहरू सबै अनि के गर्ने सोच छ तपाईँले अब काम गर्ने सोच काम पायो भने अनि रुम बस्ने ठाउँ पनि छैन है ए कति दिन भयो चार पाँच दिन अनि खानेकुराहरू के खानुभयो ए अनि तपाईँको आफन्तहरू आफन्तहरू यहाँ कोही पनि छैन अनि उता होला नि त बर्दिवासमा बर्दिवासमा त अब बुढा हुनुहुन्न छोरा जन्मेको भोलिपल्टबाट हिँड्नुभएको ए अब के भनौँ सासु ससुरा छँदै छैनन् जेठानीहरूले हेर्दैनन् अनि तपाईँको बुवा आमा चाहिँ बुवा हुनुहुन्न मम्मी हुनुहुन्छ बाबु अनि आमा अनि दाजुभाइ कोही छैन भाइ छ एउटा पोखरा छ हेर्छ भाइले कुरा गर्दा कुरा भएन हेर्दैन हो र म हेरेरै हो यहाँसम्म आएको ए तपाईँको नाम चाहिँ के त मेरो नाम उमा कार्की उमा कार्की है ल दसबिनहरू उमा कार्कीलाई चाहिँ हामीले अब उद्धार गर्नु पऱ्यो यहाँ यस्तो हालतमा एकदम विचलित अवस्थामा रहेछ अनि यहाँ पार्टीमा सानो कति वर्षको रे नानी तिन वर्षको नानीसँग यहाँ पार्टीमा सुन्न बाध्य छ ओछ्यान पनि खासै राम्रो छैन रहेछ अनि अस्ति पानी पर्दाखेरि के गर्दा ऊ त्यो भित्र ए अँ त्यहाँ राखिदिनु भएको है ए अब के अन्त ल अनि तपाईँ के भन्नुहुन्छ सबैलाई मैले त अब त्यही हो काम गर्ने बाबु छ सानो जे होस् अब कसैले तपाईँलाई दया गरेर सहयोग गरिदियो हुन्थ्यो होइन काम दियो हुन्थ्यो बस्ने ठाउँको एउटा व्यवस्था हुन्थ्यो भने बाबुको नाम के हो रञ्जित कार्की रञ्जित कार्की है ए ल ल अब आज म तपाईँलाई अलिकति पैसा दिन्छु अनि अब केही दिनमा हेरौँला न है कतैबाट अब सहयोगहरू म सहयोगी मनहरू सहयोग गऱ्यो भने तपाईँको बस्ने ठाउँमा एउटा व्यवस्था गरेर तपाईँलाई अब कामहरू केही पाउँछ कि के काम गर्न जानुहुन्छ घरैसी काम भन्नाले त्यो घर सफा गर्ने त्यस्तो त्यस्तो कामहरू ए बाबुको नाम के अरे रञ्जित रञ्जित ए रञ्जित कार्की एउटा अमेरिकाबाट एउटा दिदी थियो होइन उहाँले चाहिँ अस्ति मलाई अलिकति पैसा पठाएको थियो नि त्योबाट तपाईँलाई 5,000 दिन्छु त यो पैसा राम्रोसँग राख्नु है फेरि हराउँला त्यहाँ भाइलाई दिएर कहाँ आउँछ राम्रोसँग राखिदिन्छु त हराउँदैन ए एक दुई तिन चार पाँच अब यसले तपाईँ तत्काल होइन नभए रुम पनि पाउँछ होला रुम त पाउँछ कति पर्छ रुम भाडा रुम अस्ति त्यो उनीहरू बसेको ठाउँ एउटा सानो रुम रहेछ त्यो हुन्छ होला नि आमा छोरालाई हुन्छ त्यहीँ बस्दै गर्नु है यो 5,000 अब के के तपाईँले अब त्यहाँ बस्दै गर्नु त्यसपछि हामी सेटल गरौँ है ल यति भयो हुन्छ जानी के जानी
ल है अब हामी सबैलाई आह्वान गर्छौँ सानो बाबु र आमाको उद्धार होस् है र काम गरेर खाना पाओस् ल भाइ